नमस्कार दर्शक बिनहरू, सदाका दिन जस्तै विभिन्न न्युज अपडेट तथा सेयर मार्केट सम्बन्धी जानकारी गराउने क्रममा आजको यस भिडियोमा तपाईँहरूको लागि सेयर बजारमा कसरी लगानी गर्ने र लगानीकर्तालाई धितोपत्र बोर्डको 20 बुधे टिप्सबारे जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईँहरू अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल नोटिफिकेसनलाई अल प्रेस गर्न नभुल्नुहोला, ताकि यस्तै खालका न्युज अपडेट तथा सेयर मार्केट सम्बन्धी जानकारी तपाईँहरूमा मिसाने छैनन्। दर्शक बिन्दुहरू, यदि हामीले प्रसारण गरेको भिडियोलाई मन परेमा कृपया एक लाइक पनि गर्न नभुल्नुहोला। अब हामी लागौँ यस 20 बुधे टिप्स बारे। नेपाल धितोपत्र बोर्ड सगनले लगानीकर्ताका हितका लागि भन्दै 20 सुझाव दिएको छ। बोर्डले ग्लोबल मनी विक र 2023 अवसरमा लगानीकर्ताहरूका उक्त सुझावहरू दिएको हो, जसमा धितोपत्र बोर्डको यथार्थ सूचना लिएर लगानीको निर्णय लिनुपर्ने, आवश्यक हल्लामा नलाग्ने र नवप्रवेशीले प्राथमिकता बजारबाट प्रवेश थाल्नुपर्ने लगायतका टिप्स दिएका छन्। यी हुन् बोर्डले सार्वजनिक गरेका 20 टिप्सहरू। नम्बर 1, धितोपत्र बजारमा समय समयमा उतार चढाव आउन सक्ने भएकोले धितोपत्रमा लगानी गर्दा यथार्थ र उपयुक्त सूचना लिए संयमित तथा विवेकशील भई लगानी सम्बन्धी निर्णय लिनुहोस्। नम्बर 2, धितोपत्रमा गरिने लगानीमा प्रतिफल तथा जोखिम दुवै हुने हुँदा हल्ला र अनावश्यक प्रचार प्रसार वा कसैको बहाकाउमा नपरी बजारमा कम्पनीको वित्तीय विवरण लगायतका जानकारी लिए आफ्नो विवेकमा जोखिम वहन गर्ने क्षमता अनुसार लगानी उपकरण छनौट गरी लगानी सम्बन्धी निर्णय गर्नुहोस्। नम्बर 3, धितोपत्र बजारमा नवप्रवेशीले प्राथमिकता बजारबाट लगानी प्रारम्भ गर्नुहोस्। नम्बर 4, प्राथमिक बजारमा लगानी गर्दा धितोपत्र निष्कासनकर्ता कम्पनीको वहन पत्र र विवरण पत्र अध्ययन गरी कम्पनीको संस्थापक तथा व्यवस्थापन पक्ष, वित्तीय स्थिति र क्रेडिट रेटिङ स्तर जस्ता महत्त्वपूर्ण पक्षहरूको विश्लेषण गर्नुहोस्। त्यसै गरी नम्बर 5 रहेको छ, नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिए वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि सङ्गठित संस्थाले प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित सेयरको 10% सेयर विदेशमा रोजगारी गरिरहेको नेपालीका लागि छुट्टै बाँडफाँड गर्नुपर्ने व्यवस्था 2079 मङ्सिर 17 लागू भई कार्यान्वयनमा आइरहेको र श्रम स्वीकृति लिई विदेशमा काम गरिरहेका नेपालीहरूले सदस्य बैङ्क मार्फत आफ्नो नाम विश्लेषण र बचत खाता खोली सिआरएन नम्बर लिई गरिएको व्यवस्थाको परिकल्पना गरी सेयरमा आवेदन गर्नुहोस्। नम्बर 6, धितोपत्रको दोस्रो बजारमा लगानी गर्दा सूचीकृत कम्पनीले आधिकारिक वा प्रमाणित रूपमा जारी गरेको कार्य सम्पादन स्थिति र धितोपत्रको मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचना जस्तै लाभांश घोषणा, हक प्रद सेयरको घोषणा, व्यवस्थापनमा परिवर्तन, हावी योजना र कम्पनीको अत्यावधिक र वार्षिक प्रतिवेदनमा उल्लेख वित्तीय र सूचनाहरू, धितोपत्रको मूल्य प्रवृत्ति र कम्पनीको साधारण सभाको निर्णय, नौ इन्क्युट र कम्पनीसँग सम्बन्धित उद्योग र क्षेत्रको अवस्था आदि जस्ता महत्त्वपूर्ण पक्षहरूको अध्ययन गर्नुहोस्। नम्बर 7, धितोपत्र बजारमा देशको समग्र आर्थिक तथा राजनैतिक स्थितिको प्रत्यक्ष प्रभाव पार्ने भएकाले धितोपत्रमा लगानी गर्दा यसप्रति समेत सजग रहनुहोस्। नम्बर 8, धितोपत्र बजारमा मुद्रास्फीति, बैङ्कको तरलता तथा ब्याजदरले प्रत्यक्ष असर पर्ने हुनाले लगानी गर्दा यस्ता विषयलाई मनन गरी लगानी सम्बन्धी निर्णय लिनुहोस्। नम्बर 9, धितोपत्रको लगानीमा हुने जोखिमलाई न्यूनीकरण गर्न लगानी विविधीकरण ध्यान र दिनुहोस् र दीर्घकालीन र नियमित तथा विविधकृत लगानीमा फाइदा सम्बन्धमा जानकार रहनुहोस्। नम्बर 10, धितोपत्र बजारमा लगानी गर्दा आवश्यक वा अपेक्षित प्रतिफल दर निर्धारण गरेर गर्नुहोस्। नम्बर 11, धितोपत्रको दोस्रो बजारमा कारोबार गर्दा कारोबार भएको दिनको 2 दिनभित्रमा कारोबारको रफा सफा हुनुपर्ने कुराको जानकारी लिनुहोस्। नम्बर 12, धितोपत्र बजारमा सम्बन्धमा सामाजिक सञ्जाल 9 जस्तै फेसबुक, क्लब हाउस, युट्युब तथा टिकटक आदि मार्फत प्रकाशन तथा प्रसारण गरिने अनुमान तथा प्रक्षेपण आधिकारिक नहुने भएकोले ती अनुमान, प्रक्षेपण, विचार र परामर्शको आधारमा मात्र लगानी सम्बन्धी निर्णय नलिनुहोस्। नम्बर 13, नयाँ नयाँ प्राविधिक प्रयोग गरी कुनै कारोबार र सम्बन्धमा सचेत रहनुहोस्। नम्बर 14, धितोपत्र कारोबार गर्दा रकमको लेनदेन गर्दा बैङ्क मार्फत गर्नुहोस् र धितोपत्र कारोबार बापत धितोपत्र अदालतले लिने शुल्क सम्बन्धमा रहने कानुनी व्यवस्था जानकार लिनुहोस्। नम्बर 15, आफूले लगानी गर्दा गरेको सेयर कुन प्रकारको सेयर र 9 जस्तै संस्थापक सेयर, साधारण सेयर र
अग्राधिकार शेयर र त्यसको विशेष फाइदा वा बेफाइदाको बारेमा जानकारी लिएर मात्र लगानी सम्बन्धी निर्णय लिनुहोस्। नम्बर 16, नेपाल स्टक एक्सचेन्जबाट सूचीकरण खारेजी भएका तथा सूचीकृत नभएका पब्लिक लिमिटेड कम्पनीहरूको धितो पत्रहरू ओभर र काउन्ट बजारबाट कारोबार गर्न सकिने व्यवस्था भएको हुँदा सोबारे जानकारी राख्नुहोस्। नम्बर 17, धितो पत्रको दोस्रो बजारमा कारोबार गर्दा बोर्डबाट अनुमति प्राप्त र नेप्सीको सदस्यता लिएको धितो पत्र दलाल व्यवसायी नौ स्टक ब्रोकर मार्फत मात्र कारोबार गर्नुहोस्। नम्बर 18, धितुपत्र बजार वित्त र बजार बिमा बजार तथा सम्बन्धित नीति नियम तथा निर्देशनहरू सम्बन्धी आधिकारिक जानकारीका लागि बोर्ड नेप्से नेपाल राष्ट्र बैङ्क तथा अर्थ मन्त्रालय तथा बिमा समितिको वेबसाइट हेर्ने गर्नुहोस्। र 19, धितुपत्रमा लगनी सम्बन्धी कुनै जिज्ञासा वा गुनासाहरू भए सम्बन्धित धितुपत्र व्यवसायी निष्कासनकर्ता तथा सूचीकृत कम्पनी सिडिएससी र नेप्से वा बोर्डमा सम्पर्क राख्नुहोस्। नम्बर 20, बोर्डले धितुपत्र बजार तथा वस्तु विनियम बजार सम्बन्धी विनियम रूपमा प्रशिक्षण तथा सचेतनामूलक कार्यक्रम तथा प्रकाशन मार्फत सञ्चालन गर्दै आएकोमा त्यस्तो कार्यक्रम सक्रिय सहभागी भई बजार तथा लगनी सम्बन्धी आवश्यक ज्ञान हासिल गर्नुहोस्। दर्शकबिनहरू, यी भए धितुपत्र बोर्डले दिएको 20 टिप्सहरू। तपाईँहरूलाई के कस्तो लाग्यो जस्तो तस्तै तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरी जोडिनुहोला ताकि यस्तै खालका सेयर मार्केट सम्बन्धी टिप्स तथा सेयर मार्केट सम्बन्धी न्युजहरू तपाईँहरू माझमा मिसाने छैनन् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।